प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। भारतमा सीमावर्ती बस्तीमा महामारी व्यापक भइरहँदा नेपालतर्फ निर्बाध आवागमन, सुरक्षा व्यवस्था फितलो। महामारीमा खर्च घटाउने स्थानीय र प्रदेश सरकारको प्रयास, भत्तादेखि सवारी खर्चसम्म कटौती। सल्यानका पहिरो पीडित 25 परिवारको विद्यालयमा बाँच, तथ्याङ्क सङ्कलनमै अलमल, अझै पुगेन राहत। र जुम्लामा गत वर्षभन्दा 50% कम स्याउ उत्पादन, असिना र तुषारोको असर। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक महामारीका कारण देउडा नखेली घरमै पूजाआजा गरी गौरा पर्व मनाइएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। काठमाडौँ उपत्यकामा एकै दिन 415 जना संक्रमित थपिएका छन्। यसले उपत्यका कोरोनाको हटस्पट बन्दै गएको देखाउँछ। आज काठमाडौँमा मात्रै अहिलेसम्मकै धेरै 350 जना थपिएका छन्। भक्तपुरमा 54 र ललितपुरमा 11 जना सहित देशभर 927 जना थपिँदा देशभर संक्रमितको संख्या 36,456 पुगेको छ। यस्तै कोरोना भाइरसका 92 मध्ये 8 पुरुष र 4 महिला गरी थप 12 जनाको मृत्यु भएको छ। भाइरसबाट 24 घण्टामा मृत्यु हुनेको यो हालसम्मकै धेरै संख्या हो। मोरङका 2 तथा भक्तपुर, मकवानपुर, उदयपुर, पर्सा, धनुषा, सिराहा, झापा, चितवन, कास्की र रूपन्देहीका 1-1 जनाको मृत्यु भएपछि भाइरस संक्रमित मृतकको संख्या 195 पुगेको छ। संक्रमणका कारण गम्भीर बिरामी बढ्दै गएपछि प्लाज्मा थेरापी पद्धतिबाट उपचारलाई प्राथमिकतामा राखिएको छ। त्यसैले जटिल उपचारका लागि रगत अभाव हुन नदिन सुरक्षित रक्तदानका लागि पनि मन्त्रालयले आग्रह गरेको छ। निको भएका व्यक्तिहरूले दान गर्ने रगत प्लाज्मा हाम्रो उपचारमा आवश्यक पर्न सक्छ। कोभिड-19 को संक्रमणबाट मुक्त भई घर फर्केका व्यक्तिहरूको पनि यो समयमा ठूलो भूमिका रहेको छ। नेपालमा पनि कोभिड-19 का संक्रमितहरूलाई प्लाज्मा थेरापी विधिबाट उपचार गरिँदै आएको छ। अहिलेसम्म यस विधिबाट सफल उपचार पश्चात महिला र पुरुष गरी जम्मा 20 जना भन्दा धेरै व्यक्तिहरूले कोभिड संक्रमणबाट मुक्त भई फर्किसक्नु भएको छ। पछिल्लो 24 घण्टामा 10,229 नमुना परीक्षण गर्दा रूपन्देहीमा 72, मकवानपुरमा 51, मोरङमा 47 र सुनसरीमा 41 जना थपिएका छन्। यस्तै बाँकेमा 36, चितवनमा 26, रौतहटमा 21, धनुषामा 20, काभ्रेमा 17, धादिङ र कास्कीमा 16 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 164 जनालाई आइसियु र 22 जनालाई भेन्टिलेटरमा राखिएको छ। अहिलेसम्म 20,224 जना संक्रमण मुक्त भएका छन्। यसैबीच नेपालसँग सीमा जोडिएका भारतीय बस्तीहरूमा महामारी नियन्त्रण बाहिर जाने सङ्केत देखिरहँदा नेपालतर्फको आवागमन नियन्त्रण हुन सकेको छैन। सीमापारीका बजार र गाउँघरमा खुलेआम ओहर दोहर भइरहेको छ। यही कारण महामारी नियन्त्रण पनि चुनौतीपूर्ण बनेको छ। बाक्लो जनघनत्व रहेको प्रदेश 2 का 8 जिल्ला भारतसँग सीमा जोडिएका छन्। समुदाय स्तरमा भाइरसको संक्रमण फैलिसके पनि भारतीय बजार र गाउँघरमा आउने जानेको क्रम रोकिनुको साटो निकै बढेको छ। दैनिक उपभोग्य सामग्री र मलखाद किनमेलका साथै औषधोपचार र कुटुम्ब आफन्तकोमा आउने र जाने मानिसको संख्या सीमामा निकै बढेको छ। बोर्डरको नजिकमा के हो त अब सबै चुत इन्डियाको काम। हाम्रो कहिले इन्डियाको मान्छे नेपालमा आउँछ, नेपालको मान्छे इन्डियामा जान्छ। त्यसको त अब के रे, यहाँ त धेरै अप्ठ्यारो छ। भारतीय सीमासँग जोडिएका प्रदेश 2 को 464 किलोमिटर सीमामा 6,000 भन्दा बढी सशस्त्र प्रहरी परिचालन गरिएको छ। बाढीका कारण हटाइएका अस्थायी पोस्टहरू बोर्डर आउटपोस्टमा मात्र सीमित भएको छ। मुख्य नाकामा कडा निगरानी रहे पनि अन्य ठाउँमा सुरक्षाकर्मीको उपस्थिति नरहेकै कारण चोर बाटो भएर मानिसको आउने जाने क्रम निकै बढेको हो। पहिला जुन तरिकाले जुन राखेको थियो नि टोलीहरू, त्यो टोली चाहिँ इन्डियामा अहिले छैन। अहिले निगरानी चाहिँ हटाएको अवस्था छ कि अब हाम्रो एकातर्फबाट निगरानी बढी भएको छ। त्यसले गर्दा अलिकति उनीहरूले मुख पनि उताबाट नरोकेको अवस्था छ। तर अब हामीले चाहिँ त्यो एफओपीलाई पनि फेरि मान्छे थपेर
त्यहाँ म्याक्सिमम चाहिँ फुट पेट्रोल अथवा साइकल पेट्रोल तथा भोगल पेट्रोलले जहाँ जहाँ सम्भव छ त्यो तरिकाले हामी निगरानी चाहिँ बढिरहेको छौँ। भारतीय सीमासँग जोडिएका प्रदेश 2 का सबै जिल्लामा कोरोना भाइरसको संक्रमण र मृत्युका घटना बढ्दै जाँदा पनि प्रदेश र स्थानीय तहले रोकथाम तथा परीक्षणको दायरा प्रभावकारी रूपमा बढाएर काम गर्न सकेका छैनन्। दिनानुदिन जुन तरिकाले केसहरू संख्याहरू बढिरहेछ, सिरियस केसहरू बढिरहेछ, अब यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा उहाँहरूको कुनै पनि रोड म्यापले र प्लानले बताइरहेको छैन। भनेपछि अहिलेको टाइममा आएर सरकारले गरेको कुराहरू यथेष्ट रूपमा नभएको देखिन्छ र कोरोना महामारीलाई लिएर जुन सिरियसनेस हुनुपर्ने हो सरकारको र स्थानीय सरकारको सामाजिक विकास मन्त्रालयको कुनै पनि धेरै राम्रो पहल देखिएको छ। सरकारले अति जोखिमपूर्ण सूचीमा राखेको प्रदेश 2 का जिल्लामा सुरक्षाको व्यवस्थापन अझै चुस्त बनाउनुका साथै भारतीय बजारमा आउने जाने क्रम रोक्न सक्नुपर्छ। प्रदेश 2 मा बाक्लो जनघनत्व रहेकाले समुदाय स्तरमा छिट्टै भाइरसको संक्रमण फैलिने हुँदा निषेधाज्ञामा मात्र सीमित नराखी आइसोलेसनको व्यवस्थापन र स्वास्थ्य परीक्षणको दायरा समेत बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। भारतका सीमावर्ती बस्तीमा महामारी व्यापक हुँदा नेपालको आवागमन सुरक्षा व्यवस्था फितलो हुँदा यस्तै जोखिम झन बढी निम्ताएको छ। यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान पुगोस्। कोरोना भाइरसको संक्रमणले यति बेला देश नै थला परेको छ। 3 तहकै सरकारका आन्तरिक आम्दानी घटेको छ। आम्दानी घटेपछि केही स्थानीय तह र प्रदेश सरकारले बैठक भत्ता, भ्रमण भत्ता र तालिम गोष्ठी लगायतका फजुल खर्च कटौती गरेका छन्। कोरोना संक्रमणका कारण आन्तरिक आम्दानी घटेपछि बुटवल उपमहानगरपालिकाले जनप्रतिनिधि र कर्मचारीले लिँदै आएको बैठक भत्ता, प्रशिक्षण, अतिथि सत्कार, इन्धन र खाजामा कटौती गरेको छ। सार्वजनिक खर्च मितव्ययिता सम्बन्धी निर्देशिका 2077 जारी गरेर धेरैजसो शीर्षकका 50% सुविधालाई घटाएको हो। नगरसभा, कार्यपालिका बैठक र ओडा बैठक बस्दा जनप्रतिनिधिले 1 महिनामा 1000 र समिति तथा उपसमितिले 500 रुपैयाँ मात्रै भत्ता पाउनेछन्। विज्ञका रूपमा तालिममा प्रशिक्षण गर्दा बाहिरी व्यक्तिलाई 500 मात्रै दिने तर उपमहानगरका कर्मचारीलाई दिइने छैन। जनप्रतिनिधिको बैठक भत्ता आदि पाउने कुरामा 66% हामीले कटौती गरेका छौँ र हिजो चाहिँ अन्य यातायात तेल फ्युलहरू जुन कर्मचारी साथीहरूले जनप्रतिनिधिले पाउनुहुन्थ्यो, जनप्रतिनिधिको हकमा प्रदेश सरकारले तोकेको मा झारेर त्योभन्दा अतिरिक्त पाउने अवस्था पनि थियो, त्यसलाई हामीले कटाइदिएका छौँ र हिजो कर्मचारी साथीहरूले पनि विभिन्न फिल्डमा जाँदाखेरि जुन पेट्रोल खर्च पाउने थियो, हिजो 6 लिटर पाउनु थियो भने त्यसलाई आज 4 लिटरमा झारेका छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले कर तिर्न नागरिक आउनै छोडेपछि छिटो र एकैपटक कर बुझाउनेलाई छुटको व्यवस्था गरेर आन्तरिक आम्दानी सङ्कलन थालेको छ। करदाताहरूलाई केही हौसला बढ्ने गरी वार्षिक चाहिँ सम्मानका कार्यक्रमहरू चाहिँ ल्याएका चाहिँ छौँ। त्यसै गरी केही कर छुटका चाहिँ कार्यक्रम पनि ल्याएका छौँ। स्थानीय तहको आम्दानी घट्दा त्यसको असर प्रदेश सरकारमा समेत परेको छ। कोरोना संक्रमणले प्रदेश थला परेको भन्दै यस वर्ष प्रदेश 5 सरकारका कुनै पनि कर्मचारी तथा पदाधिकारीले वैदेशिक भ्रमण नगर्ने, स्वास्थ्य र सुरक्षा बाहेकका नयाँ यातायातका साधन नकिन्ने, सामान्य प्रकृतिका बैठक, तालिम, गोष्ठी, पदाधिकारी तथा कर्मचारीका इन्धन र सवारी मर्मत सम्भार भत्ता कटौती गरेको छ। चालु खर्च घटाएर 34% मा झारेको छ। फजुल खर्च भनेकै के हो भन्दाखेरि अब तालिमको नाममा, गोष्ठीको नाममा, विदेश भ्रमणको नाममा अनि अनावश्यक भत्ताको नाममा अब खर्च हुनु नै फजुल खर्च हो। त्यस्तो कुरोमा हामीले सकभर अब त्यस्तो काममा प्रोत्साहन नदिने। कोरोना संक्रमणको सिलसिला कहिलेसम्म चल्ने हो थाहा छैन। यस्तो बेलामा 3 तहकै सरकारले कोरोना संक्रमण र त्यसबाट हुने क्षति रोक्न गर्नुपर्ने काम बाहेकका खर्च कटौती गरेर नागरिकको जीवधनको सुरक्षा गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। महामारीमा खर्च घटाउने प्रयास स्वरूप स्थानीय र प्रदेश सरकारले अनावश्यक खर्च कटौती गर्नु सकारात्मक कुरा हो। यसको सिको अरूले पनि गर्ने कि? प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ।
सल्यानका पहिरो पीडितलाई एकातिर कोरोना महामारीको डर छ भने अर्कातिर पहिरोले मरिन्छ कि भन्ने त्रास पनि छ। आकाशमा कालो बादल मडारियो कि खानै नखाए उनीहरू सुरक्षित स्थान खोज्दै दौडिने गरेका छन्। बाढी पहिरोले क्षति पुर्याएपछि बागचौर नगरपालिका 12 बाफुखोलाका 25 घर परिवारको दैनिकी यसरी नै त्रासमा गुज्रिएको छ। सल्यान बागचौर नगरपालिका 12 बापुखोलाकी मनिषा ओली गत साल पनि पहिरोका कारण विस्थापित भएकी थिइन्। यो वर्ष पनि लगातारको वर्षाले उनको घरमा पूर्ण रूपले क्षति गरेको छ। उनी परिवार सहित विद्यालयमा बस्दै आएकी छिन्। बापुखोलाकै पूनम ओलीको व्यथा पनि उस्तै छ। उनी पनि एक सातादेखि विद्यालयमै शरण लिइरहेकी छिन्। अहिले बापुखोलाका पहिरो पीडित 25 घर परिवार विद्यालय र छिमेकीको घरमा बस्दै आएका छन्। माथिबाट सबै आएको छ। हामी भित्रै सुत्यौँ, राति थाहा भएन। बाहिर आएन, हेर्दा पनि केही नदेखिने, बत्ती पनि नै वारिपारि सबै गाह्रोले लिन्लायो। सबैमा पानी आएर पहिरो आएर सबै पूर्ण लागेर रहेछ। अनि हामी भित्र बसिरह्यौँ। अब केही हुन्न हाम्रो घर भन्ने लाग्यो। अनि बिहानै उठेर बाहिर गएन, हेर्दाखेरि केही नै, माथिबाट सबै आएन, बाहिरतिर बस्या रहेछ। अनि क्या गर्ने, भागा भाग भयो, रुवा कली पऱ्यो, भागा भाग भयो। लगातारको वर्षाले सल्यानका अधिकांश ठाउँमा जोखिम बढेर बस्तीहरू विस्थापित भएका छन्। राहत बाँड्ने आश्वासनमा पटक पटक नेता र मन्त्रीहरू प्रभावित क्षेत्रमा पुगे पनि वास्तविक पीडितसम्म राहत पुग्नै मुस्किल छ। हामीलाई दिन र रात काट्ने मुस्किल छ। उता रोगले सदाउँछ, उता बाढीले, उता घरमा पनि बस्न नमिल्ने भयो। पहिरो पीडितहरूलाई स्थानीय तहबाट अहिलेसम्म कुनै सहयोग भएको छैन। हामीले त्यो विस्थापित घर परिवारहरूलाई अहिले चाहिँ खानपिनको व्यवस्थापन चाहिँ हामीले गर्न सकेका छैनौँ र हामीले गर्ने भन्ने चाहिँ तयारी छ। अब ठ्याक्कै चाहिँ कति घर सङ्ख्या, कति व्यवस्थापन, कति समयसम्म चाहिँ बस्ने त्यो यकिन गरेर हामीले त्यसलाई चाहिँ नगरपालिकाबाट नै चाहिँ त्यो खानपिनको व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीले चाहिँ पुरा गरेका छौँ। पहिरोले अहिलेसम्म सल्यानका 10 घर भत्किएका छन् भने झण्डै 200 घर जोखिममा परेका छन्। 53 घर परिवारहरू विस्थापित भएका छन्। सयौं बिघा खेतीयोग्य जमिन बगाएको छ। जोखिममा परेकाहरूलाई प्रदेश सरकारले 3 महिनालाई पुग्ने खाद्यान्न व्यवस्थापन गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हामी फिल्डमा जाँदाखेरि नै केही सामग्रीहरू त्यहाँ उपलब्ध गराएको छ भने प्रदेश सरकारबाट मान्यजी मन्त्रीहरू समेत गएर चाहिँ आफैले त्यो सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र खाद्यान्न उनीहरूको लागि चाहिँ 3 महिनाको लागि चाहिँ खाद्यान्न सामग्री समेत उपलब्ध गराउने प्रदेश सरकारको नीति अनुसार चाहिँ त्यसको पनि तयारी भइरहेछ उहाँहरूको लागि। बाढी पहिरोले सल्यानमा वर्षेनी धनजनको क्षति हुने गरेको छ। स्थानीय नागरिकले पाएको विपत्तिमा समेत स्थानीय सरकार बेखबर बनेका छन्। प्राकृतिक प्रकोपका जोखिमयुक्त ठाउँको पहिचान गरी यस्ता ठाउँका बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न अब ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि सरिता चलाउने, बापुखोला, सल्यान। पहिरो पीडितहरूको तथ्याङ्क सङ्कलनमै अलमल भई राहतसम्म नपुग्नुका पछाडि कसको कमजोरी होला? यस्तो अवस्था अन्त्यका लागि के गर्न सकिएला? यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। जुम्लामा यस वर्ष स्याउ उत्पादन 50% घटेको छ। गएको वर्ष 12,000 मेट्रिक टन स्याउ उत्पादन भएकोमा यस वर्ष घटेर 5,100 मेट्रिक टन मात्रै स्याउ फलेको कृषि विकास कार्यालयले अनुमान गरेको छ। अघिल्ला वर्षहरूमा भदौ लागेपछि जुम्लाका किसान स्याउ टिप्न बगैँचामै व्यस्त हुने गर्थे। तर यस वर्ष भने स्याउ कम फलेकाले धेरै किसानलाई फुर्सद छ। यस वर्ष परेको असिनाका कारण स्याउ उत्पादनमा कमी आएको हो। जिल्लाभरि फल्ने स्याउ यसपटक उत्तरी मोहडामा मात्रै फलेको छ। दक्षिणी मोहडाका रुखमा स्याउ फलेको छैन। असिना र तुसारोले स्याउ उत्पादन घटेको हो। पालो गरी फल्छ अथवा अल्टरनेटिभ बेरिङ हुन्छ। दोस्रो चाहिँ यो शीतलहर, पहाडी शीतलहर अथवा हिमाली शीतलहर। वैशाखमा चाहिँ शीतलहर चल्यो बिहान टाइममा 11 बजीसम्म। अनि त्यो शीतलहरले चाहिँ जसलाई लोकल भाषामा कालो तुसार भन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ चिचिलाहरू, सानो चिचिला सब झारिदियो। दुईवटा कारण। अरू कारण चाहिँ असिना पनि पर्यो। 3 कारणले गर्दाखेरि जुम्लाको स्याउ चाहिँ उत्पादन घट्यो। त्यो भएर यो वर्ष चाहिँ हामी गत वर्ष तुलनामा हामीले चाहिँ कति करिब 50% चाहिँ उत्पादन घटेको चाहिँ हामीले अनुमान गरेका छौँ। जिल्लाका अधिकांश किसानको बगैँचामा स्याउ फलेकै छैन। गएको वर्ष एकै बगैँचामा 500 बिरुवामा स्याउ उत्पादन भएकोमा यस वर्ष मुस्किलले 30वटा स्याउका बिरुवामा फाट्टाफुट्ट स्याउ फलेको किसान बताउँछन्। असिनाले जुम्लाका अधिकांश बगैँचाको 100% स्याउ झारेको किसानको भनाइ छ। 500 बिरुवाको त मैले बिमा गरेको छु। गत साल लगभग चाहिँ मेरो
6-7 लाख जति आम्दानी भएको हो। योचोटि चाहिँ 15-20 हजार पनि नहोला जस्तो छ। जुम्लामा 10,000 हेक्टर जमिनमा स्याउ खेती गर्न सकिने भए पनि 3,000 हेक्टरमा मात्रै खेती गरिएको छ। 3,000 हेक्टरमा स्याउ उत्पादन गरिए पनि 1,500 हेक्टरमा मात्रै स्याउ उत्पादन भइरहेको छ। जुम्लामा अहिले प्रति किलो स्याउको मूल्य 60 रुपैयाँ पर्छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला। जुम्लामा स्याउ उत्पादन बढाउन स्थानीय निकायका साथै कृषकहरू पनि सक्रिय हुनु आवश्यक देखिन्छ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण सुदूरपश्चिमका प्रसिद्ध गौरा पर्व प्रभावित भएको छ। यसपालि देउडा, चैत, धुमारी र गौरा नखेलाई पूजा आर्चना गरी गौरा मनाइएको छ। भिडभाड कम हुने गरी 4-5 जना महिलाहरूको समूहले गौरा पूजन गरी यो सांस्कृतिक पर्व मनाइरहेका छन्। 2-4 गाउँकै मान्छे जम्मा भएर देउडा खेल्ने चलन भए पनि यस वर्ष गाउँमा गौराको रौनक छैन। केही महिला जम्मा भएर गौराको पूजन गर्ने काम बाहेक अन्य खेलका कार्यक्रम रोकिएका छन्। कोरोना भाइरसका कारण स्थानीय महिलाहरू गौरा पर्वलाई आफ्नो धर्म, संस्कृति तथा परम्परा संरक्षण गर्ने रूपमा मात्रै मनाएका छन्। परिवारमा सुख समृद्धि आउने विश्वासका साथ महिलाहरूले पञ्चखाद्य वस्तु भिजाएर कृष्ण पञ्चमीको दिन बिहानै सूर्योदयसँगै महर्षि अगस्त्यको अर्घसहित पूजा अर्चना गरेर गौरा पर्व मनाउने गर्दछन्। रात 12 बजे चाहिँ यहाँसम्म नाच खेलै हुन्थ्यो हाम्रो। अहिले कोरोनाका उहिले हामीले चुपचापसँग गौरा पुजेर यसै परम्परा जोगाएका छौँ। बहुत फरक भयो अब। अहिले त कहीँ पनि नै हो, डणलदरा भयो, न यहाँ भयो, न यता उता पल्लो घर जाने थियो त आफ्ना घर-घरै बनाया। गौराको मुख्य प्रसाद बिरुडा अर्थात् गहत, गुराँस, कलाउ, चना, गहुँ खाद्य वस्तुलाई प्रसादको रूपमा गौराको दिन सबैलाई खुवाएर गौराको खेल सुरु गरिन्छ। गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा जगत जननी माता पार्वतीलाई गौराको रूपमा भाद्र शुक्ल पञ्चमीदेखि दशमीसम्म पूजा आराधना गरी मनाइन्छ। गौराको प्रसाद छोरी बुहारी मार्फत माइत पुर्याउने तथा आफन्तहरूलाई खुवाउने परम्परा भए पनि यो वर्ष रोकिएको छ। यस वर्ष कोरोना भाइरसको डरले 4-5 जनाको समूह बनाएर घरमै पूजाआजा गरिएको छ। सीमित पुज्ने मान्छे मात्र रहेर यो गौरा महोत्सवलाई हामीले आफ्नो संस्कृति जोगाउनलाई पूजाआजा गरेर मनाइराखेका छौँ। गौरा पर्व बनाउँदा पुण्य प्राप्तिसँगै समाजमा देखिएको असमानताको अन्त्य हुने र आपसमा भाइचारा सम्बन्ध बढ्ने विश्वास गरिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। महामारीका बेला भिडभाड नगरी घरमै चाडपर्व मनाउनु राम्रो हुन्छ। यसले आफू पनि सुरक्षित भइन्छ भने अरू पनि सुरक्षित हुन्छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष